रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी बन्न प्रधानमन्त्री ओलीको आह्वान। चालु आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल हुने अर्थमन्त्री पौड्यालको भनाई। खोपको पहिलो डोज लगाएकाहरूलाई कुनै पनि हालतमा दोस्रो डोज दिने प्रधानमन्त्री ओलीको दाबी। पछिल्लो 24 घण्टामा 6,951 जनामा कोरोना संक्रमण पुष्टि, 9,841 जना संक्रमण मुक्त। गत वर्ष कोरोना संक्रमणका कारण नराम्रोसँग प्रभावित बनेको नेपालको शिक्षा प्रणालीले यसपटक पनि उस्तै नियति भोग्दै एसईई र कक्षा 12 को परीक्षाका विषयमा बल्ल गृह कार्य सुरु। विश्वका कुल कोरोना संक्रमित मध्ये 18% दक्षिण एसियाली मुलुकमा 20 को दशकमा ठूलो नरसंहार गरेको जर्मनको स्वीकारोक्ति। र जापानमा हुने टोकियो ओलम्पिकका लागि नेपालकी सुटिङ खेलाडी कल्पना परियारलाई वाइल्ड कार्ड। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभयो। आजको मुख्य चिन्ता अलोकतान्त्रिक, नैतिक मूल्यहीन र विकृत अभ्यास झाङ्गिँदै गएर लोकतान्त्रिक गणतन्त्र प्रतिको जनविश्वास नै गुम्ला कि भन्ने हो। जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला कि भन्ने हो। ताजा जनादेशमा जानु प्रतिक्रमण होइन। जनतालाई दलहरूले मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस्, निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पहिलो डोज खोप लगाएकाहरूलाई सरकारले कुनै पनि हालतमा दोस्रो डोज खोप दिने दावी गर्नुभयो। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चिन्त रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। कोभिडको निशुल्क उपचारका लागि 45 निजी अस्पतालसँग सम्झौता गरिएको र महामारी सुरु भएको 1 वर्षको अवधिमा भेन्टिलेटरको संख्या 337 बाट 904, आइसियु बेड 2600 बाट 3000 पुर्याइएको उहाँले उल्लेख गर्नुभयो। अस्पतालमा 2853 हाई डिपेन्डेन्सी युनिट र 900 अक्सिजन कन्सन्ट्रेटर थप भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। चाँडै नै 180 भेन्टिलेटर, 630 आइसियु, 1400 एसडियु र 19 अक्सिजन प्लान्ट थपिने घोषणा पनि प्रधानमन्त्री ओलीले गर्नुभयो। अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा मुलुकमा लक्षित आर्थिक वृद्धि दर हासिल गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री पौडेलले कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र बनिरहेकाले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने काम चुनौतीपूर्ण रहेको बताउनुभयो। आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। सरकारले यो वर्ष 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो। केन्द्रीय तथ्याङ्क विभागले त्यसलाई संशोधन गरी 4.01% तय गरेको थियो।
नेपालमा कोरोना संक्रमणका सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। गत मंगलबार 1,17,261 रहेको सक्रिय संक्रमितको संख्या पछिल्लो 24 घण्टासम्म आइपुग्दा 1,13,394 मा झरेको हो। यस्तै संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 9,841 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 78.1% हो। यो सँगै नेपालमा हालसम्म 4,28,670 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि घटेको छ। पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु भएको छ। एक साता अघि मृत्यु हुनेको संख्या 200 भन्दा माथि पुगेको थियो। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 7,048 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर भएका पीसीआर र एन्टिजेन परीक्षणमा 6,951 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5,49,111 पुगेको छ। मन्त्रालयका अनुसार क्वारेन्टिनमा 809 जना रहेका छन्। भेरी अस्पताल नेपालगञ्जका स्वास्थ्य कर्मीमाथि भएको दुर्व्यवहारप्रति स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संक्रमणको रोकथाम, नियन्त्रण र उपचारका सारथी स्वास्थ्य कर्मी नै भएको भन्दै मन्त्रालयले उच्च मनोबलका साथ काम गर्ने सुरक्षित वातावरण बनाइदिन आग्रह समेत गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा कुनै पनि बहानामा स्वास्थ्य कर्मीमाथि गर्ने उच्छृङ्खल र अमानवीय गतिविधिको शून्य सहनशीलता राखी कडा कारबाहीको प्रबन्ध गर्न माग गरिएको छ। यसैबीच बाँकेको भेरी अस्पतालका चिकित्सक र नर्समाथि हातपात गर्ने 3 जना विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको छ। दाङका दिल्ली रावतको उपचारका क्रममा मृत्यु भएपछि उनका भाइ मानबहादुर र भरत तथा छोरा लोकराजले ड्युटीमा खटिएका चिकित्सक र नर्समाथि हिजो हातपात गरेका थिए। प्रहरीले 3 जनालाई गैराती नै नियन्त्रणमा लिएको थियो। 3 जना विरुद्ध आज ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको बाँके प्रहरीका प्रवक्ता सुभाष खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत वर्ष कोभिड-19 महामारीले थला परेको शिक्षा प्रणाली यसपटक पनि तङ्ग्रिन सकेन। गत वर्ष नै नराम्रोसँग प्रभावित भएको हाम्रो शिक्षा प्रणालीले यो वर्ष पनि उस्तै नियति भोग्दैछ। गत वर्ष सबैभन्दा ठूलो चुनौती बनेको विद्यालय तहको कक्षा 10 र 12 का परीक्षाहरू अहिले पनि उस्तै अन्यलमा छन्। एक वर्ष यता जेनतेन विद्यार्थीलाई लब्धाङ्क पत्र उपलब्ध गराउने बाहेक यी परीक्षा सञ्चालनका अन्य उपायहरूबारे छलफल बहस गर्ने विषय बाहेक प्राथमिकतामा परेन। गत वर्ष अधिकांश पालिकामा 6 महिना भन्दा बढी समय वास्तविक पठन पाठन हुन सकेन। कोभिड संक्रमणको जटिल घडीमा कक्षा 10 र 12 को परीक्षाका सवालमा वैकल्पिक उपाय अहिलेको चर्चाको विषय बनेको छ। एसयु भन्दा 12 चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो मलाई चाहिँ। 12 मा जे भए पनि मेहनत गरेर पढिन्छ सबै कुरा। एसएलसीमा लाइक एउटै सब्जेक्टमा फिजिक्स केमिस्ट्री सबै पढेको, तर 12 मा गएपछि के हुन्छ भन्दा छुट्टै भइदिन्छ सबै। अनि त्यसले गर्दा चाहिँ 12 चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्नातक तहमा प्रथम वर्षमा अध्ययनरत रूपन्देहीकी दीपा पाण्डे कुनै बेला फलामे ढोकाका रूपमा चित्रित कक्षा 10 को अन्तिम परीक्षा हाल विद्यार्थीमाझ सामान्य बन्दैछ। कारण उच्च शिक्षा लगायतका विविध क्षेत्रमा कक्षा 12 को प्रमाणपत्रले विशेष मान्यता पाउनु नै हो। कक्षा 12 सम्मलाई विद्यालय शिक्षा तोकिसकेपछि विद्यालय तहमै राष्ट्रिय स्तरका 2वटा परीक्षा आवश्यक पर्दैन। दीर्घकालीन रूपमा आफ्नो क्षेत्राधिकार नभएको भन्दै राष्ट्रिय परीक्षा बोर्ड समेत एसई को जिम्मेवारी प्रदेशलाई दिनुपर्ने तर्क गर्छ। 7वटा प्रदेशको आफ्नो क्षेत्राधिकारमा एसई सञ्चालन हुने तोकिए पनि संघ अझै त्यो अधिकार आफ्नै पोल्टामा राख्न उद्यत छ। आफू बाहेक अन्य निकाय अझै सक्षम नभइसकेको उसको तर्क छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा प्रश्न पत्रको चाहिँ अब एउटा स्तरीयता कायम गर्नुपर्ने राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यो विषयहरू हेर्ने भएको हुनाले प्रश्न पत्र बनाइदिने सम्मको र सर्टिफिकेसन गर्ने काम माथिबाट गर्ने हो। त्यसैले परीक्षा राखिएको छ बोर्डको नाममा हुन्छ। तर अब त्यसको चाहिँ अरू जस्तो उत्तर परीक्षा परीक्षणको ढुवानी केन्द्राध्यक्ष अरू परीक्षाका व्यवस्थापनहरू छ। प्रदेश सरकार विगत 3 वर्षदेखि नै त्यसमा कुनै न कुनै हिसाबले त्यो इन्भल्भ छ र त्यो इन्भल्भको मात्रा बढ्दै गएको पनि छ। त्यो चाहिँ विद्यालय शिक्षामा कक्षा 10 को परीक्षालाई राष्ट्रिय स्तरमा सञ्चालन गर्न आवश्यक नभएको बारे जानकार भए पनि यो प्रक्रिया सुस्त गतिमा अघि बढेको शिक्षा मन्त्रीहरू नै स्वीकार्छन्। पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल हामीसँगको शिक्षा ऐनले त्यसको आधारमा बनाएका नियमावलीहरूलाई आधारित गर्दाखेरि यो कुरालाई बदल्नको लागि ऐन बदल्नमा जानुपर्छ, त्यो संसदमै जानुपर्छ। त्यसले अलिकति समय लिन्छ। एउटा भएको समस्या त्यो हो। प्रदेशको
अधिकार क्षेत्रसँग गाँसिएको विषय छ, त्यसको पनि कुनै न कुनै चाहिँ भूमिका हामीले दिनुपर्छ, त्यसले पनि हामीलाई छलफल माग गरेको थियो। त यो दुईटा कारणले गर्दा हामीलाई निर्णयमा जान अप्ठ्यारो परेको हो। गत वर्ष कोरोना संक्रमणको पहिलो लहरका कारण शैक्षिक गतिविधि असारबाट मात्रै सञ्चालनमा आयो। वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सो क्रियाकलापमा करिब 22% मात्र विद्यार्थी सहभागी भएको शिक्षा मन्त्रालयले गरेको सर्वेक्षणमा देखायो। मङ्सिर आसपासदेखि भौतिक उपस्थितिमै हुन थालेका कक्षा सञ्चालन करिब 5 महिनाको अन्तरालमा संक्रमण जोखिम पुनः बढ्दा फेरि बन्द भएका छन्, जसबाट विद्यार्थीमा आवश्यक सिकाइ पुगेकै छैन। सूचना प्रविधिको पहुँच भएका विद्यार्थी न्यून छन्। यस्तो अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रश्नको आधारमा परीक्षा सम्पन्न गर्नु पक्कै जायज छैन। पूर्ण रूपमा पढाइ नभएका कारण आफ्ना विद्यार्थीको सही मूल्याङ्कन हुनेमा अभिभावक चिन्तित हुनु स्वाभाविक नै हो। तर कक्षा 10 को प्रमाणपत्रको मूल्याङ्कन नै करिब हुन छाडेको हालको अवस्थामा सो तहको परीक्षा विद्यालय स्तरमै बनाइनु पर्ने अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी तर्क राख्छन्। कक्षा 10 को हकमा यो राष्ट्रिय परीक्षा अहिले चाहे पेन्डेमिक होस् वा नहोस् यो आवश्यकै छैन। यो खारेज गर्नुपर्छ। वार्षिक परीक्षा हुनुपर्छ, विद्यालय आफैले लिने त्यो रूपमा जानुपर्छ। अहिलेलाई ऐन कानुन संशोधन नभइसकेको हुनाले तत्काल संशोधन गरेर कक्षा 10 लाई विगतमा जस्तै गरेर आन्तरिक मूल्याङ्कनबाट जाने क्रममा जाउँ भनेर हामी सुझाव दियौँ। यो वर्ष एसईमा सामेल हुने विद्यार्थी करिब 5 लाखको आसपास छन्। उनीहरूका लागि तोकिएको परीक्षाको प्रश्नपत्र तयारी अवस्थामा छ। गत वर्ष सम्बन्धित परीक्षा केन्द्रमा पुर्याइएको प्रश्नपत्र परीक्षा नै नभएपछि जलाइएको थियो। यस वर्ष पनि सोही नियति नदोहोरिएला भन्न सकिने अवस्था अझै बनिसकेको छैन। बिना अर्थको परीक्षा सञ्चालनका लागि वार्षिक करिब 40 करोडको बजेट बालुवामा पानी खनाए सरह बगिरहेछ। अनि हामी त्यही बालुवामा बगेको पानी हेर्दै भनिरहेछौँ, मेरो सन्तानको एसईमा ग्रेड अलि कम आयो। रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30 वटा रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजबाट सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ सम्मिलित संवैधानिक इजलासमा सो रिटमाथि सुनवाई भएको हो। आज पहिलो दिन 146 जना सांसदको तर्फबाट दायर रिटमाथि सुनवाई सुरु भएको हो। आजको सुनवाईमा सन्तोष भण्डारी, सुजन नेपाल, शैलेन्द्र प्रसाद अम्बेडकर, मोहन अन्सारी, राजकुमार सुवाल, कुलबहादुर बोगटी, कीर्तिनाथ शर्मा पौड्याल, उज्जवल घिमिरे, मणिराम उपाध्याय, सरोज थापा लगायतले रिट निवेदकको तर्फबाट बहस गरेका छन्। बहस गर्ने सबै कानून व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम गलत भएको तर्क गरेका छन्। अहिलेको सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको उनीहरूको भनाइ छ। संविधानमै भएको व्यवस्था कार्यान्वयन नगरी प्रतिनिधि सभा विघटन गरेकाले सरकारको निर्णय खारेज गर्नुपर्ने कानून व्यवसायीको तर्क थियो। प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका रिटमाथि नियमित सुनवाई हुने सर्वोच्चले जनाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार प्रतिनिधि सभा विघटन गरेपछि सो कदम असंवैधानिक भन्दै सर्वोच्चमा 30 वटा रिट परेका थिए। 11 वटा रिट संवैधानिक इजलासमै छलफल हुने गरी दर्ता भए पनि 19 वटा रिटमाथि प्रधान न्यायाधीश जबराको हिजोको इजलासले प्रारम्भिक सुनवाई गर्दै संवैधानिक इजलासमा पठाएको थियो। रिट निवेदकले तत्काल प्रतिनिधि सभा पुनर्स्थापना गरी कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनका सांसद सहित कानून व्यवसायीले अन्तरिम आदेशको माग गरेका छन्। त्यसमध्ये 4 वटा रिटमा भने केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री यथावत राखी तोकिएको समयमा निर्वाचन गराउनु पर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा विघटन गरेको सरकारले निर्वाचनको मिति भने आगामी कार्तिक 26 र मङ्सिर 3 गते तय गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले यसअघि गत पौष 5 गते पनि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सर्वोच्चको आदेशपछि सरकारको निर्णय खारेज भई प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। यसैबीच संवैधानिक इजलासमा न्यायाधीश बम कुमार श्रेष्ठलाई राखेको प्रति कानून व्यवसायीले प्रश्न उठाएका छन्। रिट निवेदकका कानून व्यवसायीले नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र ब्युताउने फैसला दिने न्यायाधीश श्रेष्ठको उपस्थितिलाई लिएर प्रश्न उठाएका हुन्। अधिवक्ता गोविन्द बन्दीले नेकपालाई पूर्व एमाले र माओवादी केन्द्रमा फर्काएकाले न्यायाधीश श्रेष्ठको भूमिकामाथि प्रश्न उठेको बताउनुभयो।
4जना पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन र संविधानको कार्यान्वयन विपरीत दिशातर्फ अघि बढेको भन्दै अब संविधान नै समाप्त हुने खतरा बढेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त रूपमा विज्ञप्ति जारी गरी सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। उनीहरूले संसदलाई अकारण बारम्बार विघटन गरी अध्यादेश मार्फत देश चलाउन खोजेको तथा काम चलाउ बजेट मात्र ल्याउनु पर्नेमा पूर्ण बजेट ल्याउन खोज्नु विधिक उपहास भएको बताएका छन्। 4 पूर्व प्रधान न्यायाधीशले सर्वोच्च अदालतबाट गत 2077 फागुन 11 गते पुनर्स्थापित भएको प्रतिनिधि सभा पुनः विघटनबाट सर्वोच्च अदालतको फैसलाको मर्म र भावनाको सम्मान नभएको र फैसलाले दिएको परिणाम कसैको स्वार्थको खातिर निरर्थक तुल्याएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि कानून बमोजिम पदमुक्त हुने संवैधानिक प्रावधान भए पनि पदमा रहिरहने परिस्थिति निर्माण गर्न संसद विघटन गरिएको पूर्व प्रधान न्यायाधीशहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री त्रिलोचन भट्टले शुक्रबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रदेश सांसदहरू दीर्घ सोडारी, लालबहादुर खड्का, पूर्णा जोशी र मानबहादुर धामी मन्त्री नियुक्त हुनुभएको छ। सोडारी, खड्का र जोशी एमाले सांसद हुन् भने धामी माओवादी केन्द्रका सांसद हुनुहुन्छ। यस्तै एमालेका चुनु कुमारी चौधरी, अर्चना गहतराज, मना साउद र मानबहादुर सुनार राज्य मन्त्री नियुक्त भएका छन्। सुनार माओवादी केन्द्रका सांसद हुन् भने अरू एमाले सांसद हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख गंगा प्रसाद यादवले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। राज्य मन्त्रीलाई मुख्यमन्त्री त्रिलोचन भट्टले शपथ गराउनु भयो। यसअघि कायम रहेका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले पदबाट राजीनामा दिनुभएको हो। आज नै प्रमुख सचेतक रहेका तारा लामा तामाङलाई संसदीय दलले पदमुक्त गरेको छ। यो सँगै सुदूरपश्चिमको सत्ता राजनीति झनै पेचिलो बन्दै गएको धेरैको अनुमान छ। अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा गणतन्त्र दिवसको अवसर पारेर भोलिदेखि कार्यान्वयन हुने गरी एकसाथ 430 कैदी बन्दीलाई माफी दिनुभएको छ। बागमती प्रदेशको सत्तारूढ नेकपा एमाले आफ्नै दलका सांसदसँग नीति तथा कार्यक्रम र आगामी बजेटको विषयमा सुझाव मागेको छ। काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको संसदीय दलको बैठकले सुझाव संकलनका लागि राजेन्द्र पाण्डेको संयोजकत्वमा समिति गठन गरेको हो। लुम्बिनी प्रदेश सभाको वर्षे अधिवेशन आउँदो जेठ 19 गते बस्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले जेठ 19 गते 1 बजे प्रदेश सभा आह्वानका लागि प्रदेश प्रमुखलाई अनुरोध गर्ने निर्णय गरेको हो। लगातारको वर्षापछि सुनकोशी नदीमा आएको बाढीले सिन्धुली ओखलढुङ्गा जोड्ने नवलपुर घाटमा निर्माणाधीन मोटरेबल पक्की पुल बगाएको छ। नेपालमा कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि बेलायत र फिनल्याण्ड सरकारले पठाएको स्वास्थ्य सामग्री आज काठमाडौँ आइपुगेको छ। दुवै देशका नेपाल स्थित राजदूतले स्वास्थ्य मन्त्री रुदेश त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले संविधानलाई मास्ने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। सुदूरपश्चिममा नेकपाभित्र अध्यक्ष ओली र माधव नेपाल पक्ष बीच एक आपसमा रस्साकसी चलिरहेको र कारवाही प्रक्रिया सुरु भएका बेला संसदीय दलले प्रमुख सचेतक फेरबदल गरेको छ। यसअघि प्रमुख सचेतक रहेका तारा लामा तामाङलाई पदमुक्त गरेर लालबहादुर खड्का प्रमुख सचेतक नियुक्त भएका हुन्। अक्सिजनको सहज आपूर्ति नहुँदा विराट मेडिकल शिक्षण अस्पतालले शुक्रबारबाट नयाँ कोरोना संक्रमित बिरामी भर्ना बन्द गरेको छ। लुम्बिनी प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचन प्रयोजनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी बढेपछि बारपाकमा कोरोना परीक्षण र स्वास्थ्य उपचार सुरु गरिएको छ। हात धुन चापाकल चलाउने क्रममा कलमै जडान भएको पानी तान्ने मोटरबाट विद्युत सर्ट भई प्रवाह हुँदा सिराहाको नवराजपुर गाउँपालिका 2 का 35 वर्षीय लक्ष्मण महतोको मृत्यु भएको छ। र जिल्ला प्रशासन कार्यालय प्युठानले आज राति 12 बजेबाट लागू हुने गरी जेठ 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। गोर्खामा पनि निषेधाज्ञा थप लम्बिएको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कैलालीको टिकापुरमा स्थानीय स्तरमा चलाइएको अक्सिजन अभियानले कोरोना संक्रमित बिरामीको उपचारमा केही सहजता भएको छ। अक्सिजन अभावमा संक्रमितले ज्यान गुमाउन थालेपछि अक्सिजन अभियान चलाइएको हो। टिकापुर अस्पतालमा अक्सिजन आपूर्तिका लागि करिब 50 लाख रुपियाँ संकलन भएको छ। टिकापुर सरोकार समूह, टिकापुर अस्पताल र टिकापुर उद्योग वाणिज्य संघको संयुक्त पहलमा सो रकम संकलन भएको हो।
कैलालीको पूर्वी क्षेत्रका किसानले बर्खे धान खेतीका लागि धानको ब्याड राख्न सुरु गरेका छन्। रानी जमरा र कुलरिया कुलो सिँचाइ क्षेत्रमा रहेका किसानले धानको ब्याड राख्न थालेका हुन्। राष्ट्रिय गौरवको रानी जमरा र कुलरिया सिँचाइ योजना अन्तर्गतका सिँचाइ कुलोमा पानी आएपछि ब्याड राख्न सुरु गरिएको यहाँका किसानहरू बताउँछन्। अहिले राखिएको ब्याड असारको पहिलो साता रोप्नका लागि तयार हुने जानकी गाउँपालिका 3 सुवर्णपुरका किसान लालबहादुर चौधरीले बताए। रानी जमरा कुलरिया सिँचाइ योजनाको कमान्ड एरियामा करिब 10,000 हेक्टर जग्गामा धान खेती हुँदै आएको छ। कोरोना नियन्त्रणका लागि निषेधाज्ञा लगाएपछि चोरी सिकारी बढेको छ। कैलालीको बर्का बनुवा बसन्ता वन क्षेत्रमा चोरी सिकारी बढेको हो। चरा, खरायो, बँदेल, चित्तल लगायतका साना जनावरको चोरी सिकारी बढेको संरक्षणकर्मीले बताएका छन्। अहिलेको निषेधाज्ञाको समयमा सिकारीहरू निकै सक्रिय भएको पाइएको संरक्षणकर्मी हिरुलाल डगौराले बताउनुभयो। इलाका वन कार्यालय पचमुरियाका सहायक वन अधिकृत विश्वराज पण्डितले पनि वन क्षेत्रमा चोरी सिकार गरेका प्रशस्त निशानी भेटिने गरेको बताउनुभयो। टिकापुर अस्पतालमा उपचाररत कोरोना संक्रमित र उनीहरूका कुरुवाका लागि टिकापुरका युवाले निशुल्क खानाको व्यवस्था गरेका छन्। टाढाबाट आएका बिरामी र कुरुवालाई खाना खान समस्या भएपछि निशुल्क खानाको अभियान चलाएको स्थानीय अशोक रावलले बताउनुभयो। अस्पताल आसपासका सबै होटल बन्द रहेका र टाढा घर भएकालाई खाना ल्याउन पनि समस्या भएकोले अस्पताल हाताभित्रै खाना पकाएर बिरामी र कुरुवालाई खाना नास्ता खुवाइरहेको उहाँले बताउनुभयो। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरी बिदा हुन्छु। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि आर्थिक प्रसङ्ग। सरकारले सार्वजनिक स्थानमा गरेको लगानीबाट पाउने लाभांश 48.87%ले बढेको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा संस्थानबाट सरकारले 14 अर्ब 9 करोड 95 लाख रुपियाँ लाभांश बापत पाएको उल्लेख छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा सरकारले 9 अर्ब 47 करोड रुपियाँ सार्वजनिक संस्थानबाट लाभांश बुझेको थियो। सार्वजनिक वित्त तथा टेलिकम र आयल निगमको नाफाबाट सरकारले पाउने लाभांश बढे पनि उद्योगहरूको अवस्था भने सन्तोषजनक देखिएको छैन। सरकारको लाभांश बढे पनि आर्थिक वर्ष 76-77मा सार्वजनिक संस्थानतर्फको खुद नाफामा गिरावट आएको छ। विभिन्न 44वटा सार्वजनिक संस्थाले सो अवधिमा कुल 48 अर्ब 29 करोड 82 लाख खुद नाफा कमाएका छन्, जुन आर्थिक वर्ष 75-76को सोही अवधिको तुलनामा 1.21% कम हो। यस्तै कोरोना महामारीका कारण सन् 2020मा पर्यटक आवागमन संख्या झण्डै 81%ले घटेको छ। सन् 2020मा मुलुकमा भ्रमणमा आउने पर्यटकको संख्या 2,30,085 जनामा सीमित भएको सर्वेक्षणमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण एसियाले मुलुकमा कोरोना संक्रमितको संख्या 3 करोड नागेको छ। दक्षिण एसियाले मुलुकमध्ये भारतमा सबैभन्दा धेरै संक्रमित रहेको र खोपको समस्या पनि झेल्नु परेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। दक्षिण एसियामै सबैभन्दा धेरै जनसङ्ख्या रहेको भारतले कोभिड-19 संक्रमणको पहिलो र दोस्रो लहरमा ठूलो मानवीय क्षति बेहोर्नु परेको छ। दक्षिण एसियाली मुलुकहरू भारत, बंगलादेश, पाकिस्तान, भुटान, मालदिप्स र श्रीलङ्कामा मात्र विश्वको कुल संक्रमितको 18% रहेका छन्। यस्तै कोरोना संक्रमणले विश्वभर मृत्यु भएका मध्ये 10% यिनै मुलुकमा रहेको पनि रोइटर्सले जनाएको छ। जर्मनीले 20को दशकमा ठूलो नरसंहार गरेको स्वीकारेको छ। जर्मनीले उपनिवेश कालमा नामिबियामा आदिवासीहरूको नरसंहार गरेको स्वीकार गर्दै त्यसका लागि माफी समेत मागेको छ। युद्धका दौरान हजारौं मानिसको हत्या भएको र सो एउटा भयानक नरसंहार भएको उसले स्वीकारेको हो। सन् 1904 देखि 1908 सम्मको उपनिवेशकारी अभियानका क्रममा जर्मन सेनाहरूले नामिबियामा झण्डै 65,000 र झण्डै 10,000 नामा आदिवासीहरूको हत्या गरेका थिए। परराष्ट्र मन्त्री हेको मासले त्यति बेला भएको हजारौंको हत्यालाई नरसंहारको रूपमा स्वीकार गर्नु भएको हो। उहाँले भन्नुभएको छ, नैतिक जिम्मेवारीलाई ध्यानमा राख्दै हामी नामिबिया र त्यति बेला पीडितका सन्तानसँग क्षमा माग्न चाहन्छौं। परराष्ट्र मन्त्री मासले नामिबियाका विकास र क्षतिपूर्ति स्वरूप नामिबियालाई $1.3 बिलियन दिने प्रतिबद्धता समेत जनाउनु भएको छ। जर्मनीको क्षमा याचनालाई नामिबियाले सकारात्मक रूपमा लिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। जापानमा हुने टोकियो ओलम्पिकका लागि नेपालकी सुटिङ खेलाडी कल्पना परियारले वाइल्ड कार्ड प्राप्त गरेकी छन्। उनले कार्ड पाएसँगै नेपालको प्रतिनिधित्व गर्दै टोकियो ओलम्पिकमा सहभागी हुने निश्चित भएको छ। कल्पनाले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछन्। उनी टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पनि भएकी छन्। नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुरानन्द राज वैद्यले नेपाल ओलम्पिक कमिटी र नेपाल सुटिङको अथक प्रयासपछि यो वाइल्ड कार्ड प्राप्त भएको बताएका छन्। उनले अन्य खेलमा पनि वाइल्ड कार्डका लागि प्रयास भइरहेको बताए। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ र कल्पनासँगै 4 खेलाडीले प्रतियोगितामा सहभागी हुने निश्चित भइसकेको छ। सहभागी हुने अन्य 3 खेलाडीमा पौडीका गौरीका सिंह र एलेक्स शाह तथा म्याराथनका गोपीचन्द्र पार्की छन्। अन्य खेलमा वाइल्ड कार्ड प्राप्त हुने खेलाडीको भने निर्णय हुन बाँकी छ। स्पेनिश क्लब बार्सिलोनाले कप्तान लियोनल मेस्सीको सम्झौता नवीकरण हुने संकेत गरेको छ। टोलीका कप्तान एवं मुख्य स्ट्राइकर मेस्सीलाई क्लबमै राख्ने गरी बार्साले सम्झौता नवीकरणको तयारी थालेको हो। बार्सासँगको मेस्सीको सम्झौता आगामी जुन महिनाबाट सकिँदैछ। आफ्ना कप्तानलाई टोलीमै राख्ने तयारी स्वरूप बार्साले तयारी थालेको स्पेनी मिडिया मार्काले उल्लेख गरेको छ। 33 वर्षीय अर्जेन्टिनी स्ट्राइकर मेस्सी र बार्सिलोना बीचको सम्झौता 30 जुनमा सकिँदैछ। सम्झौता सकिनै लाग्दा पनि सर्वाधिक धेरै पटकका बालोन डिओर विजेता मेस्सीले बार्सिलोना छोड्ने वा बस्ने भन्ने विषयमा निदो लिइसकेका छैनन्। हाल मेस्सी अन्तर्राष्ट्रिय ड्युटीमा छन्। कोपा अमेरिका खेल्ने अर्जेन्टिनी टोलीमा रहेका मेस्सी राष्ट्रका लागि पहिलो ठूलो उपाधि जित्ने दाउमा छन्। बार्साले आज पत्रकार सम्मेलन गरी मेस्सीको भविष्यका बारेमा निर्क्युल गर्न सक्ने बताइएको छ। मेस्सीको सम्झौता सकिनै लाग्दा मेस्सीका म्यानेजर समेत रहेका उनका बुबाले बार्साको व्यवस्थापकसँग लामो छलफल गरेका थिए। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र